म चाहिँ केही दिनदेखि होइन नेट.js मा इकमर्स वेबसाइटको लागि ब्याकएन्ड बनाउँदै थिएँ। अनि यति यो चाहिँ लगभग सिद्धिन लाग्यो। अनि मलाई चाहिँ के लाग्यो भने होइन नेट.js चाहिँ अन्डररेटेड रहेछ कि। सबै अरू जाभा स्क्रिप्टको अरू फ्रेमवर्कको बारेमा कुरा गरिरहेको हुन्छ, तर नेट.js को बारेमा खासैले कुरा गरेको देखेको छैन है। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यसले चाहिँ धेरै फिचरहरू हामीलाई प्रोभाइड गर्छ होइन। जस्तै अब एउटा प्रोपर आर्किटेक्चर छ होइन यसको, जसले गर्दाखेरि हामीलाई ठुलो प्रोजेक्टहरू स्केल गर्नको लागि हेल्प गर्छ होइन। हाम्रो कोड बेस पनि क्लिन हुन्छ, प्लस डिपेन्डेन्सी इन्जेक्सन छ होइन। मलाई चाहिँ एकदमै यसमा अझ कुल लागेको अर्को फिचर भनेको चाहिँ के भनेपछि होइन डकुमेन्टेसन हो क्या। यसमा डकुमेन्टेसन चाहिँ हामीले एकदमै इजी तरिकाले क्रिएट गर्न सक्छौँ कि हामीले यसमा धेरै सेटअप नै गर्नु पर्दैन कि होइन। त्यसको लागि हामीले यसमा इनबिल्ड स्वागर प्याकेज पाउँछौँ होइन अफिसियल्ली नै। अनि पछि हामीले यति यो न्यू बिल्डर क्लासमा चाहिँ हामीले यो प्रपर्टिज मेथडहरू पाउँछौँ। यति कल गरिसकेपछि हामीले चाहिँ यो फ्याक्ट्री मेथड कल गरेर हाम्रो एपको इन्स्टेन्स र अहिले हामीले यसले चाहिँ हाम्रो डकुमेन्टको स्ट्रक्चर क्रिएट गर्छ होइन। यसलाई चाहिँ हामीले यो फ्याक्ट्री मेथडमा पास गरिदिन्छौँ। अनि त्यसपछि सेटअप मेथड कल गरेर हामीले चाहिँ यो चाहिँ हाम्रो पाथ हो होइन, हामीले पाथ दिन्छौँ कुन पाथमा हाम्रो डकुमेन्ट क्रिएट गर्ने भनेर। त्यसपछि हाम्रो एपको इन्स्टेन्स भइहाल्यो। अहिले हामीले भर्खर बनाएको यो अब्जेक्ट भइहाल्यो होइन। यति पास गरिसकेपछि हाम्रो डकुमेन्ट रेडी हुन्छ कि। अब हामीले अरू पनि अब अलि राम्रोसँग सेटअप गर्न सक्छौँ होइन। लगभग यति गरिसकेपछि हाम्रो चाहिँ डकुमेन्ट रेडी हुन्छ कि इजिली होइन। यति सजिलो छ कि। अनि हामी चाहिँ यो डकुमेन्ट हेर्नको लागि चाहिँ हाम्रो अघि दिएको युआरएलमा यति गरिसकेपछि हाम्रो डकुमेन्ट यसरी रेडी हुन्छ कि। अनि तैपनि मलाई चाहिँ नेट.js चाहिँ अति अन्डररेटेड लाग्यो कि। खै किन हो, तपाईँहरूलाई के लाग्छ है?